नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको यस रेसिपी भिडियोमा। यस भिडियो मार्फत तपाईहरुको लागि प्याजमा आलु राखेर एकदमै क्रिस्पी र स्वादिलो पकोडा बनाएर देखाउने छौं। यो पकोडा बनाउँदा सबैभन्दा ध्यान दिनुपर्ने हुन्छ बेसन राख्दा अलिअलि गर्दै राख्नु होला र पानी अन्त्यमा चाहिएमा 1-2 चम्चा मात्र राख्नु होला। आउनुहोस् पकोडा बनाउनतर्फ लागौं। हेर्नुहोस् कस्तो मिठो पकोडा बनेर तयार भयो। यो तातो तातो हुँदा नै खाइहाल्नु होला। विशेष गरेर चियासँग दिउँसो खाजा खाने समयमा एकदमै खान मिठो हुने यो पकोडाको रेसिपी तपाईहरुले पनि अवश्य बनाएर खानु होला। हाम्रो भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।